नमस्ते हजुर सबैलाई। आज पनि म डेली ब्लग लिएर चाहिँ उपस्थित भइसकेको छु। आज चाहिँ म इवाकीमा छु। यो चाहिँ इवाकीको एकछिन हो। अब यस पछाडि चाहिँ हामी इवाकीको बाटो जाने बाटो चाहिँ यति क्लियर छ। जाँदैछौँ जाँदा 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 अब तपाईँलाई यो चाहिँ यति राम्रो दायाँतर्फबाट होइन सानो बाटो छ होइन। अब यस पछाडि चाहिँ समुद्र आउँछ। समुद्रको छेउ समुद्रको भित्ता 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 हुँदै गइन्छ। अनि त्यस पछाडि चाहिँ समुद्र आइपुग्छ। यो चाहिँ समुद्र हो होइन। अलिकति बोल्नु पनि नमिल्ने भएको कारणले गर्दा चाहिँ म साइलेन्ट बसिरहेको छु। अब तपाईँलाई यो चाहिँ सिधै गएपछि अब आकाश त्यस्तै निलो होइन, यति क्लियर आकाश छ होइन। आजको टेम्परेचर झन् 15 डिग्री सेल्सियस छ। तातो छ, मौसम एकदम क्लियर छ। अनि यो चाहिँ जङ्गल हो। यो जङ्गल लेफ्ट साइडतिर चाहिँ ट्रेनको लिक छ होइन। उता ट्रेन कुद्छ, यता चाहिँ समुद्रको भाग हो। अब घरहरू यति राम्रो राम्रो घरहरू छन्, सानो सानो घरहरू, धेरै क्लियर घरहरू होइन। यो चाहिँ पुलदेखि माथि जाने यस्तो घरहरू छन् होइन। उयो चाहिँ पेट्रोल पम्प बाटोको छेउछेउमा यति राम्रो। अब आजको रेट के कसो यहाँ सबै बोर्डमा लेखेको हुन्छ होइन। अलिक मजाले क्लियर चाहिँ देखाएको छैन। यो ग्यास स्टेसन के अरे पेट्रोल हाल्ने ठाउँ हो। अनि यहाँदेखि चाहिँ पेट्रोल हाल्ने ठाउँदेखि यता ट्याक्क निस्केर गाडी वासिङ गर्ने ठाउँ, यति राम्रो ठाउँ छ। अब घरहरू यति राम्रो राम्रो होइन, पुरानो टाइपको घरहरू होइन। इवाकी अब यो चाहिँ ढुङ्गाले बनेको घर। अब यो चाहिँ समुद्रको अलिकति मासतिर चाहिँ बनेको ठुलो घर हो। यहाँदेखि अब टक्क गइन्छ। अब यो चाहिँ उपर देखेको चाहिँ ढुङ्गाले, ठुल्ठुलो ढुङ्गा, समुद्रको बिचमा ढुङ्गा हालेको जस्तो हो। तर त्यो ढुङ्गा चाहिँ होइन, त्यो सिमेन्टको वालहरू हुन्। मैले हिजो पनि भनेको थिएँ हजुरहरूलाई कति राम्रो छ। आज चाहिँ बोट बन्छ, ठुलो बोट बन्छ। उपर देखेको चाहिँ त्यो सानो बोट, ठुलो बोट हो तर सानो देखिरहेछ, धेरै टाढा छ। यो चाहिँ कहाँको लागि हिँडेको बोट हो होइन, हिँडिरहेछ। धेरै टाढाले एकदम बडो देखिरहेछ, सानो देखिरहेछ होइन, आँखाले नभइँदो छ। हेर्नु न, यो ठुल्ठुलो ओरसम्म चाहिँ यो ढुङ्गा राखेको। अनि ट्याक्क आएपछि आइन्छ। अनि यो ढुङ्गा बनाउने चाहिँ कम्पनी यहाँ बनाइरहेछ होइन, बनाएर रेडी गरिरहेछ। अब चाहिँ कम्पनी, गाडी कम्पनीहरू, यति राम्रो क्लियर बाटो छ होइन। एकदम सफा बाटो छ, एकदम क्लियर, धुलो धुवा यस्तो केही नै छैन। यो ठुलो, एकदम ठुलो कङ्क्रिटको कम्पनी हो। त्यसपछि फेरि समुद्रै आउँछ। समुद्रमा चाहिँ ठुलो बोर्ड थियो। अनि त्यो यो बिल्डिङले छोपेपछि ठुलो कम्पनी हो। यो कङ्क्रिट कम्पनी हो। धेरै ठुलो छ, धेरै ठुलो कम्पनी छ। अब कम्पनीको बाहिर वरिपरि अराउन्ड के अरे वाल लागेको छ। र पनि अब ठुल्ठुलो कङ्क्रिट भएकोमा त अब धुवा ठुलो आउनु पर्ने, त्यस्तो धुवासको छैन। कन्ट्रोल, एकदम कन्ट्रोल छ। भित्र कहाँ के गर्छ त्यो थाहा भएन होइन। ठुलो कम्पनी चाहिँ एकदम कङ्क्रिटको चाहिँ इवाकीको चाहिँ सबैभन्दा ठुलो कम्पनी हो यो। यो कम्पनी हुँदै यो कम्पनीको यो त्यो पाइप हो कि माथि कुदाउने होइन। टनल जस्तो छ, टनल भित्र टनलदेखि कता जान्छ त्यो चाहिँ थाहा भएन होइन। यहाँदेखि A1 चाहिँ अब जुन इवाकीको A1 मल्स, बिग सुपर मार्केट, यो चाहिँ एभ्रिथिङ, सबै कुराहरू पाइन्छ, A to Z पाइन्छ। अब चाहिँ हामी म चाहिँ पार्किङ गरेर चाहिँ पार्किङ स्थलबाट गाडी राखेर चाहिँ यो इवाकीको चाहिँ सुपर मार्केटमा जान्छौँ। अनि त्यहाँभित्रको सामानहरू देखाउने प्रयास गर्ने नै छु, हेर्दै गर्नु होला। अब पार्किङमा जाने, पार्किङ अब गाडी टक्क राखेर चाहिँ यो चाहिँ फेरि यो पार्किङ गर्ने ठाउँमा चाहिँ यो समुद्रको छेउमा, टक्क समुद्रको छेउमा चाहिँ ठुलो रेस्टुरेन्ट जस्तो छ। त्यो रेस्टुरेन्टमा चाहिँ आफूले भनेको चाहिँ माछाहरू खानु पाइन्छ होइन। एकदम स्वादिष्ट माछाहरू, जस्तो टाइपको माछा पनि पाइन्छ। अब यहाँ चाहिँ ठुलो पार्किङ, यो चाहिँ पार्किङ गरेर चाहिँ हामी यो परको बिल्डिङमा जानेछौँ। यहाँ चाहिँ अब त्यो म्युजियम टाइपको पुरानो वस्तुहरू राखेको। यहाँ चाहिँ कति 10 वर्ष अगाडि चाहिँ, 10 वर्ष अगाडि मैले हिजो भने 10 वर्ष अगाडि चाहिँ त्यो भूकम्प हुँदाखेरि चाहिँ आएको छाल पछाडि बनेको
कति राम्रो छ हेर्नु नि बनेको। अब यो पर चाहिँ यहाँ चाहिँ अब बसेर मान्छेले बसेर टक्क समुद्र हेर्ने होइन, पर हेर्ने यो बोट नजिकै आएछ अहिले चाहिँ, बोट चाहिँ नजिक आएछ होइन। एकदम ठुलो बोट छ, धेरै ठुलो बोट छ। परिवारहरू प्रशस्त छ फेरि यहाँ, धेरै परिवारहरू छन् होइन। यो पर देखिँदै गरेको चाहिँ त्यो म्युजियम हो, त्यहाँ चाहिँ ठुलो म्युजियम भित्र वाटर छ होइन। वाटरमा चाहिँ ठुलो माछाहरू, विभिन्न प्रकारको माछाहरू राखेको छ। बोट हेर्नु नि, बोट त्यो चाहिँ म्युजियमको छेउमा चाहिँ बोट, ठुलो बोट छ होइन, त्यो राखिरहेको छ। अनि यो पुल, यो चाहिँ कस्तो पुल भन्छ नि, यो पुलमाथिदेखि चाहिँ गाडेको छ, त्यही हो। यो समुद्रको बिचमा बाटो बनाइदिएको छ हेर्नु न। अब यो पनि चाहिँ यो पनि बोटै छ, यो चाहिँ खै के गरेर थाहा छैन। यो चाहिँ रेस्टुरेन्ट ठुलो, धेरै ठुलो रेस्टुरेन्ट छ यहाँ चाहिँ भित्र। आफूले चाहिँ रोजेको के भन्छ फिसहरू खानु पाइन्छ। यसो चाहिँ यहाँ अब ब्याक साइडमा चाहिँ मजाले क्लियर मौसम, एकदम क्लियर छ, धेरै राम्रो मौसम छ। मलाई चाहिँ एकदम यहाँ गएपछि ट्याक्क अलिक बेलुकैसम्म बस्नु सोच्थेँ, तर अलिकति टाइमको अभावले गर्दा चाहिँ अब टाइममै फर्किनु पर्ने अवस्था भएको कारणले चाहिँ मैले धेरै घुम्नु पाइनँ। अब त्यस पछाडि चाहिँ यो पार्किङ पछाडि बस्ने ठाउँमा छ होइन। यो चाहिँ बिस्तारै त्यो पसलतिर चाहिँ झन् मुभ हुनुपर्छ होला जस्तो छ। अनि हेर्दै गर्नु होला। मौसमले एकदम साथ दिएको छ, धेरै राम्रो मौसम छ। के भन्ने, यो मौसमको त कुनै बयान, कुनै व्याख्या गर्ने टाइपको मौसम छैन होइन। के भन्ने, न हावा चलिरहेको छ, न कुहिरो छ, न पानी नि पर्ला छ होइन। हेर्दै गर्नु होला। मेरो हिँडाइ चाहिँ निरन्तर नै हुनु पऱ्यो। मलाई चाहिँ राम्रो, अति सुन्दर लागेपछि म त्यो यो छेक्ने बस्ने चान्सै भएन होइन। घुमिरहँ जस्तो, हेरिरहँ जस्तो होइन, 24 घन्टा। यहाँ अब चाहिँ यता जाने ठ्याक्कसँग यो मार्केट अगाडिको बाटो हो। यो चाहिँ बाटो भन्दा नि यो चाहिँ ठुलो के भन्छ नि, यसलाई चाहिँ गाडी पार्किङ गर्ने ठाउँ हो। अब यहाँदेखि ट्याक्क गएर चाहिँ यो सिँढी जस्तो देखेको ठाउँ चाहिँ जाने हो। अनि एकछिन बाहिर यसो हेरेँ, साह्रै राम्रो छ। घाम तापे, एकछिन घाम तापिसाप्यो। अनि अब लागौँ त भनेर फेरि लाग्यो, बिस्तारै लाग्यो। टाइमले पनि अलिकति डाँडा काट्दै भएपछि अब चाहिँ लागौँ भन्ने हिसाबले लाग्यो। एकछिन फोटो खिच्नु भन्ने हिसाबले फोटो पनि खिच्यो, लाग्यो। अब यहाँ गएर चाहिँ यो अब घाम तापेर बस्ने ठाउँमा ट्याक्क टेबल राखिदिएको छ होइन। अब यहाँ गाडी आउन पाउँदैन। यहाँ ट्याक्क अब चौरी छ, चौरी अहिले चाहिँ अलिकति खसो टाइपको चौरी भएर छ। अब यो चाहिँ गएर ठ्याक्क पसल चाहिँ खुलेको 10 बजीदेखि पसल खुल्ने चाहिँ। बिग मार्टभित्रको अवस्था चाहिँ यस्तो छ। रेस्टुरेन्ट, ठुलो रेस्टुरेन्ट छ। यो चाहिँ रेस्टुरेन्टको चाहिँ मात्रै हो। अब त्यस पछाडि चाहिँ अब घर फर्किनु पर्ने अवस्था भयो। घर फर्केको, घर फर्किँदै यति राम्रो मौसम थियो हेर्नु नि। घर फर्किने मनै थिएन, तर बाध्यतावश टाइम नभएको कारणले गर्दा चाहिँ फर्किनु पर्ने अवस्था थियो। यति हुँदै हेर्नु नि, बाटोको सिनहरू यति राम्रो सिनहरू छ। ट्याक्कसँग कति क्लियर बाटो छ, के भन्ने, कुनै मौसममा कुनै बयानै गर्न सकिँदैन। हेर्दै गर्नु होला।
भन्दै आजको ब्लग बन्द गर्न चाहन्छु। धन्यवाद, हेरिदिनु होला।